सेवारो र नमस्ते सबैजनालाई स्वागत छ हजुरहरुलाई हाम्रो च्यानलमा आज चाहिँ हामीले सुंगुरको छोइला बनाउन गइरहे छम फर्स्टमा चाहिँ हजुरहरुले यसको लागि मासु तताउनु पर्ने हुन्छ बोइल गर्नु पर्ने हुन्छ बेसार लाएर त्यसपछि बोइल गरिसकेपछि हामीले यसलाई तताउँछम यसको छाला तताउँछम यसरी यो चाहिँ क्रन्चीनेसको लागि त्यसपछि हामी यसलाई मजाले पीस पीस काट्छम त्यस्तो चौडी परेको हात मेरो हुन्छ अब चाहिँ हामी छोइलामा चाहिने सामग्रीतिर लाग्ने छौ हजुरहरुले चाहिँ यहाँ टेक्स्टमा देख्न सक्नुहुनेछ के सामग्रीहरु चाहिन्छ भनेर अब हामी अघिको सबै सामग्रीहरु पालो पिल लाउने छम फर्स्टमा हामीले ग्रीन चिली लाइम त्यसपछि ग्रीन गार्लिक लाइम त्यसपछि हामीले कोरिएन्डर लाइम त्यसपछि एकदम मसिनो गरेको गार्लिक र जिन्जर लाउँछम हामी गरी काटेको मसिनो गरी काटेको त्यसपछि हामी टिमुर र रातो खर्सानी मसिनो गरी पिसेको पेस्ट लाउँछम र यो पोलेको टमाटर लाउँछम र यसलाई स्म्यास गर्छम अब हामी नुन लाउँछम स्वाद अनुसार धुले खुर्सानी लाउँछम र कागती लाउँछम त्यसपछि अघि काटेको मासुको स्लाइसेसहरू लाउँछम अब हामी तेलमा मेथी र बेसार लाउँछम र माथिबाट हाल्नेछौँ यसरी तातो तेल र यसलाई मजाले मिक्स गर्नेछौँ र मिक्स गरिसकेपछि हाम्रो पोर्क छैला रेडी भइसकेको छ